मेरो आत्मीयता, आज म मानव साध्य सूत्रको दोस्रो सूत्रमा चर्चा गर्छु। पहिलो सूत्रमा मैले शरीर र चेतना वा जगत र अस्तित्वको बीचको सेतु श्वासलाई लिएको थिएँ। अब यस बीचबाट अब फेरि बाहिर आउँ, फेरि शरीरमा आउँ, अब शरीरलाई अस्तित्वको अनुकूल राख्नेछौँ, शरीरलाई अस्तित्वको अनुकूल लिएर जानेछौँ। बीचमा श्वास छ, यसको साधना त छँदैछ, जसले शरीर र चेतना वा अस्तित्व र जगत दुवैलाई आमुन्ने सामुन्ने ल्याउनेछ। यो महत्त्वपूर्ण एक पाइला हामीले चालिसकेका छौँ। अब दोस्रो सूत्रमा शरीरलाई अस्तित्वको अनुकूल वा चेतनाको अनुकूल बनाउनको लागि थोरै साधना लाग्नेछ, किनकि शरीर हामी यसरी एकपक्षीय रूपमा, यसरी अपाङ्गीय रूपमा उपयोगमा ल्याएका छौँ, जसले गर्दा हाम्रो बुद्धि विवेकतर्फको चेतनातर्फको यात्रा नै बन्द भएको छ। अतः यो शरीरलाई अनुकूल बनाउनको लागि थोरै शारीरिक साधना नै गर्नेछौँ, शारीरिक अभ्यास गर्नेछौँ। यहाँ धेरै अभ्यास गर्नुपर्नेछ, यहाँ एक अङ्गको होइन, हर अङ्गको अभ्यास गर्नुपर्नेछ। यहाँ लाखौँ सूत्र बन्न सक्छन्, यही एक एक अङ्गका एक एक सूत्र बन्न सक्छन्, या हामीले अनेक सूत्रद्वारा एउटै अङ्गलाई अभ्यास गर्न सक्छौँ। अब यो साधकको समय र उसको अभ्यास र साध्यतामा भर पर्छ। आज मैले यस्तै महत्त्वपूर्ण अभ्यास मात्र चर्चा गर्नेछु। शरीरमा, शरीरको अङ्गमा नै जाउँ। सबैभन्दा बन्धनमय रहेको अङ्ग हो हात। छन त सबै अङ्ग बन्धनमय छन्, बाँडी, आँखा, कान त झन् हातभन्दा पनि धेरै बाहिरी कार्यमा व्यस्त रहन्छन्, यी त बन्धनमय छँदैछन्। तैपनि ज्ञानेन्द्रियभन्दा अझ यस कर्मेन्द्रिय हातलाई, कर्मेन्द्रियको अङ्गमा हातलाई अझ धेरै उपयोगमा ल्याउँछौँ। जस्तै ज्ञानेन्द्रियको रूपमा ज्ञान आर्जनको लागि आँखा र कान जति महत्त्वपूर्ण मान्छौँ, यति नै यस कर्मेन्द्रियमा हातलाई महत्त्वपूर्ण मानिएको हो, मानेको हुँ मैले। अब हातलाई अस्तित्वको अनुकूल गर्नको लागि हातमै बिल्कुलै बौद्धिक नभएर शारीरिक अभ्यास नै गरौँ। अब यस हातलाई कुनै काममा हामी संलग्न गर्छौँ या फेरि त्यो काम छैन भने पनि हात हामी यसै राख्न सक्दैनौँ। यो हात हाम्रो चलिरहन्छ, अझ साधारण मानिसलाई देख्न सक्छौँ, ऊ कामबाट छुट्टी लिएर
कुनै ठाउँमा बस्छ तैपनि उसको हातको औँला खुट्टाको औँला चलिरहेको हुन्छ, उसले चलाइरहेको हुन्छ। यसलाई ठिकसँग ध्यान दिउँ। यदि आफू कुनै बाहिरी काममा संलग्न भएको क्षणमा त हात उचल्नु नै भयो, त्यहाँ त चलाउनु पर्ने नै भयो। जब हामी कामबाट बाहिर आउँछौँ, छुट्टी लिन्छौँ, एकछिन बस्छौँ, त्यस विश्रामको बखतमा फेरि हामी हातको औँला खुट्टाको औँला फेरि अनायासै हाम्रो चल्दछ। यो हो मेन बेहोसी, यहाँ छ हाम्रो बेहोसी। विश्रामको अर्थ हो एकछिन यस यो कार्यको संलग्नताबाट असंलग्न बन्नु। अत अब एकैछिन एकान्तमा जाउँ, आँखा बन्द या मौनतामा अब शरीरलाई शिथिलतापूर्वक छोडौँ। अब यस शिथिलतामा हातलाई उठाउँ, हातलाई लिउँ, अब यस हातलाई जोड दिउँ र यस हातलाई शिथिल छोड्नमा थोरै भए पनि कोसिस जारी राखौँ। यहाँ थोरै लाग्दछ कोसिस, छोड्नको लागि पनि लाग्छ कोसिस, यो अनौठो छ छोड्नको लागि। हामी एक पक्षीय रूपमा संलग्नतामा यति बेहोस छौँ कि यस हातलाई विश्राम दिन नै सक्दैनौँ। यस हातमाथि होस नै छैन हाम्रो, त यस हातमाथि होस राखौँ र यसलाई बाहिरी जगतमा संलग्नताबाट अलग गरौँ, असंलग्न गरौँ, जहाँ हातलाई छोडिदिउँ। आफ्नो हातलाई छोड्नु, बिल्कुलै छोड्नु, हातमा संलग्न नहुनु, यसलाई ठिकसँग गौर गर्नुपर्नेछ। हातलाई छोड्नु, छोड्दै जानु, हातमाथि आफ्नो संलग्नता जुन हदसम्मको बेहोसी छ त्यो बेहोसीलाई काट्दै जानु, छोड्दै जानु, छोड्ने कोसिसमा संलग्न हुनु। एक क्षण, आधा घन्टा, थोरै कम एक घन्टा यो अभ्यास गर्नु, मात्र हातमा। यस हातलाई हामीले छोड्न सक्यौँ भने त अरू शरीरलाई असंलग्न गर्नको लागि त्यति धेरै प्रयत्न गर्नुपर्ने छैन। अत यो कामको इन्द्रियमध्ये हातलाई शिथिल छोड्ने अभ्यास दोस्रो सूत्रको महत्त्वपूर्ण एक अभ्यास। बस्दा जहाँसुकै होस्, सुत्दा जुनसुकै ठाउँमा होस्, जब यस हातले कार्य गरिएको छैन बाहिरी कार्य भने यस हातलाई विश्राममा ल्याउँ र हातलाई विसर्जन गरेर अनुभव गरौँ।
हातलाई आफूबाट अलग गरिदिउँ, छोडिदिउँ, फालिदिउँ। यस हातको उपयोगिता नै छैन। यस्तो स्थिति मानिस चेतन र शारीरिक दुई रूपमा विभक्त बन्न सक्दछ। यो त ध्यानमा गएपछि मैले सम्पूर्ण रूपले यसको अनुभव बताउनेछु। यहाँ बाहिरी रूपमा नै यो अनुभव गर्न सक्छौँ। यो अनुभवले शरीर मरेपछिको अनुभवसम्म लिएर जान्छ। त्यो अनुभव भोग्न पाइन्छ। मानिस मरेर गएपछिको अनुभव भोग्न पाइन्छ यहाँ शरीरलाई र यसमा यस हातलाई जब छोड्दा जुन अनुभव आउँछ त्यहाँ एउटा भय पनि बन्न सक्छ। तर भयभीत हुनु पर्दैन। हात शिथिल छोड्दा त्यहाँ अनेक अनुभव हरेक मानिसले फरक फरक अनुभव गर्न सक्छ। त्यो भएको आफ्नै ढङ्ग, जो मानिसको चेतन स्तर जुन छ, जो ध्यानमा जति संलग्न छ, यसमा नै उसको भएको अनुभव निर्भर गर्दछ। अत हातलाई छोड्दा जुन अनुभव हुन्छ त्यहाँ थोरै भयभीत अनुभव पनि लाग्न सक्छ। यसको जुन गहरौँ अनुभव गर्नेछौँ, जुन स्वाभाविक हातभन्दा बेग्ले अनुभव गर्नेछौँ, यो हातको असंलग्नतासम्म जाँदा त्यस बिच बाटोमा गर्ने अनुभव हो। हातको भारीपन, हात छोड्दा छोड्दै जाँदा छोड्ने कोसिस गर्दाको अनुभव मात्र हो। जब हात छोड्छ त त्यहाँ यस्तो अनुभव बन्दैन। त्यहाँ मानिस स्वत मुक्त बन्दछ। त मानिस त्यहाँ चैतन्य भइसक्छ। यसरी नै हात मात्र होइन, पुरा शरीर नै शिथिल छोड्नुपर्नेछ। मैले कर्मेन्द्रिय मध्ये हातको आज चर्चा गरेँ। यसरी नै अब ज्ञानेन्द्रिय मध्ये आँखा र कानको, यहाँ हरेक अङ्गको लाखौँ सूत्र भन्न सक्छ। यसरी नै या लाखौँ सूत्रमा एउटा अङ्गको अनुभव गर्न सकिन्छ। जसरी यही हातलाई शिथिल छोड्दा पनि अनेक अनुभवद्वारा यसलाई सूत्रको रूपमा लिएर हामी अभ्यास गर्न सक्छौँ। अत अब ज्ञानेन्द्रियलाई लिउँ। अब आवाज कानको, कान र आँखा पनि उति नै महत्त्वपूर्ण छ। मानिसको बन्धनको त हिसाबले है यो महत्त्व, सबैको महत्त्व उति नै छ। तर मानिसको बन्धनको हिसाबले उसको बन्धनबाट, बाहिरी बन्धनबाट अस्तित्वतर्फ लिएर जानको लागि जुन धेरै बन्धनमा छ, जसमा मानिस उल्झनमा फस्दछ, यसको हिसाबले महत्त्व दिइएको हो। यहाँ यिनीहरूको कार्यको महत्त्व होइन। अब कान, हामी जब ध्यान गर्नु बस्छौँ एकैछिन, त यस कानको अनि जब हामी आँखा बन्द
गरेर एकछिन बस्छौँ। यहाँ जुन असहजता बन्दछ यो साधारण मानिसको लागि हो, जो अभ्यस्त छ उसको लागि त सहज भइहाल्छ, र जो ध्यानभन्दा बाहिर छ त उसको आँखालाई बस गर्नको लागि र यसलाई अस्तित्व अनुकूल बनाउनको लागि आँखालाई पनि शिथिलता चाहिन्छ वा एकाग्रता चाहिन्छ, अर्थात् एकटकको हेराइ चाहिन्छ, अर्थात् मौनतामा आँखाको संलग्नता जुन बन्दछ त्यो चाहिन्छ। जस्तो आँखा पुरा खोलिएको पनि होइन, बन्द पनि होइन, बिचमा एउटा अवस्था बन्दछ, यो अभ्यासद्वारा थाहा हुन्छ। यसको मैले छुट्टै गर्नेछु चर्चा। हामी मौनतामा रहेर यो अभ्यास गर्न सक्छौँ। आँखाको मध्यमा रहेर हेर्नु, न आँखालाई पुरा खोल्नु न आँखालाई बन्द नै गर्नु, ठिक्क मध्यमा रहेर एकटक हेर्नु। र अर्को अभ्यास बन्न सक्छ आँखालाई नझिम्काइकन एउटा वस्तुमा आँखालाई एकटक गर्नु। अब त्यस एकटक गर्नुमा पनि त्यस बाहिर हेरिने चिज, अब हरियालीको एउटा रुखमा गर्ने एकटक हो या उज्यालोमा गर्ने एकटक हो, यसले असर छ, यसको आफ्नै असर छ, यसको पनि म बेग्लै चर्चा गर्नेछु। अब यहाँ एउटा रुखलाई नै एकटक गरौँ, किनकि हरियाली अनुकूल छ, स्वास्थ्यवर्धक छ। यस आँखालाई कुनै एउटा हरियो रुखमा एकटक गरौँ। यस आँखाको जुन झिम्कने जुन स्वभाव छ, यो स्वाभाविक जस्तो लाग्छ, जस्तो श्वास भित्र र बाहिर स्वाभाविक छ यस्तै जस्तो लाग्छ। अब हामीले श्वासलाई जसरी नियन्त्रणमा लिएका थियौँ आँखालाई पनि यसरी नै नियन्त्रणमा लिउँ र एकटक एकटक बिल्कुलै एकटक। अनि यस्तो एकटक हेर्नुको साधना एउटा, र अर्को महत्त्वपूर्ण साधना के भने समग्रमा हेर्नु। कुनै पनि चिजलाई हिँड्दा घुम्दा बस्दा जहाँ पनि आँखा खुला छ भने समग्रतामा हेर्नु, कुनै एउटा मात्र वस्तुलाई नहेर्नु, समग्रतामा हेर्नु। एउटा मात्र वस्तुलाई हेर्नु त आँखा नझिम्काइकन एकटकको साधना गर्नु, र दोस्रो साधना हो समग्रतामा हेर्नु, कुनै पनि एउटा वस्तुमा गएर नफस्नु, एउटा शब्दमा एउटा अक्षरमा। यहाँ सडकमा जाउँ, ठुल्ठुला बोर्ड छन्, त्यहाँ कुनै पनि एउटामा फसेर नपढ्नु, त्यहाँ समग्र बोर्डलाई देख्नु, समग्र माहौललाई देख्नु, आँखाको जुन एरिया बन्दछ त्यो पुरा एरियालाई समग्रमा देख्नु, कुनैलाई पनि एकटकले हेर्न जरुरी नठान्नु। यसरी कानलाई पनि, कानको महत्त्वपूर्ण पहिलो सूत्र भनेको आवाजमा विचरण गर्नु। एउटा आवाजलाई मात्र सुन्नु या धेरै आवाजमा एउटा आवाजलाई मात्र सुन्नु, यो एउटा अभ्यास, र समग्र आवाजमा विचरण गर्नु, नसुन्नु, कुनै पनि एउटा नसुन्नु, आवाजमा विचरण गर्नु,
यो अर्को अभ्यास। आज मैले यी तिनवटा अभ्यास ज्ञानेन्द्रियमा आँखा र कानलाई र कर्मेन्द्रियमा हातलाई जुन अभ्यास बताएँ, अब यसरी नै पुरा शरीरलाई अब ध्यानमा लिएर जाउँ।